सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छौँ। माङ्सेबुङ टिभी हेरेर बस्नुभएका दर्शक महानुभावहरू लगायत विभिन्न अनलाइनहरूबाट पनि यहाँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। विशेषतः आज एउटा सानो जानकारी र केही कार्यक्रमको बारे जानकारी लिएर आएका छौँ, जसका लागि हामीसँग हुनुहुन्छ यतिखेर फुलुङ्गी र खतरपाको चाहिँ त्यो जुन ठाउँ माघ र फाल्गुन नदले ज्ञान प्राप्त गर्नुभएको ठाउँ र वर्तमान किरात धर्मगुरु लिङ्गे आत्मनन्द सेनज्यूले ज्ञान प्राप्त गर्नुभएको ठाउँमा चाहिँ एक खालको यसपालि एउटा ठुलो कार्यक्रम फेरि पनि आयोजना हुने भएको छ, जसका लागि चाहिँ उक्त आयोजना कार्यक्रमको चाहिँ अध्यक्ष चाहिँ जगत बहादुर लाहती हो। यता फुलुङ्गीको भने खतरपाको चाहिँ अध्यक्ष सह अध्यक्ष हुनुहुन्छ लोकबहादुर लिङ्गदेन। लोकबहादुर लिङ्गदेनसँग कुराकानी गर्न चाहन्छौँ। सर्वप्रथम यहाँलाई स्वागत गर्न चाहन्छु, सेवाहरू छ। सेवाहरू धन्यवाद। के छ यो मेला फेरि पनि सत्यहाङमा शान्ति मेला होइन मकर मेलाको आयोजना गर्दै हुनुहुन्छ, यो आयोजना चाहिँ कसरी गर्नुभएको जानकारी पाउन? म सर्वप्रथम त के जानकारी गराउन चाहन्छु भने राष्ट्र विभूति महागुरु फाल्गुनन्द ज्यूले ज्ञान समाधि गर्नुभएको ज्ञान सिद्ध भूमि खतरपा र वर्तमान किराँत धर्मगुरु मैगुम मुङसिमा लिङ्गदेन आत्मानन्द सिंहज्यूले अष्ट सिद्ध ज्ञान प्राप्त गर्नुभएको तपोभूमि फुलुङ्गी फाउन्डेसन, यो एउटा आफैमा ऐतिहासिक क्षेत्र छ, किनकि यो क्षेत्रमा महागुरुको जीवन कालभन्दा अगाडिबाटै परापूर्व काल समयबाट नै यहाँ एक किसिमको मेला उठ्ने गर्दथ्यो, यो कुरा इतिहास साबित छ। तर हामीले यसै मेलालाई गत 2075 सालदेखि माघे सङ्क्रान्ति सत्याङमा शान्ति मकर मेलाको नामले विशेष यसको आयोजना सुरु गरेका छौँ र म यहाँलाई के जानकारी दिन चाहन्छु भने यो गुरु योजना अन्तर्गत कालान्तरसम्म आयोजना हुने कार्यक्रम हो। जस्तै यो ठुलो कार्यक्रम गर्दै हुनुहुन्छ, एकदम ठुलो कार्यक्रम गर्दै हुनुहुन्छ होइन, कहिलेदेखि कहिलेसम्म चाहिँ हुने हो? यसको सुरुवाती गत साल 2075 सालदेखि यसको सुरुवात भएर यो चाहिँ अनन्तसम्म युग युगन्तकारीसम्म चल्ने एउटा कार्यक्रम हो। तर भाइ जस्तै तपाईँहरूले पुसदेखि मनाउने या माघ 1 गते मात्रै मनाउने, कस्तो छ यो कार्यक्रमको ढाँचा? हाम्रो कार्यक्रमको सेड्युल चाहिँ औपचारिक कार्यक्रमको सेड्युल चाहिँ हाम्रो 5 दिने सेवा कार्यक्रम रहनेछ। पुस 25 गतेसम्ममा हाम्रो सम्पूर्ण राष्ट्र अन्तर्राष्ट्रमा रहनुभएका भक्तजनहरूले आफ्नो दान धातव्य चरु भेटी सङ्कलन गर्नुपर्नेछ 25 गते बेलुकासम्ममा, र पुस 26 गतेदेखि हाम्रो चाहिँ पुस 26 गते हाम्रो सातमुरा भन्ती रहनेछ। त्यसै गरी पुस 27 गते खत्रपामा विशेष सेवा सम्पन्न हुनेछ र पुस 28 गते फुलुङ्गीमा विशेष सेवा रहनेछ र त्यस पछाडि पुसको अन्तिम मसन्त पुस 29 गते चाहिँ सावायाङको नाममा व्यापक सेवा आयोजना रहनेछ र त्यस पछाडि माघ 1 गतेको दिन चाहिँ मकर स्नान गर्ने, यो दुइटै पवित्र भूमिहरूमा दर्शन गर्ने र हाम्रो प्रमुख अतिथिजीहरू विशेष अतिथिजीहरू र विभिन्न क्षेत्रबाट हामीले निमन्त्रणा गरेको अतिथिजीहरूको प्रत्यक्ष उपस्थितिमा हामी कार्यक्रम आयोजना गर्छौँ र बेलुका साँझमा चाहिँ यी दुइटै संस्थाहरूमा दुइटै क्षेत्रहरूमा चाहिँ 108,808 दीप प्रज्वलन गरेर चाहिँ विश्व शान्ति तथा मानव एकताको कामना गर्दै तपाईँ हामी सबैले चाहेको आफ्नो इच्छा र आकाङ्क्षा चाहिँ स्वच्छ र पवित्र मनले यी पवित्र भूमिमा यी सिद्ध भूमिमा माग्ने हाम्रो कार्यक्रम रहेको छ। मुख्य उद्देश्य चाहिँ के हो त यो यत्रो ठुल्ठुलो के अरे मेला आयोजना गर्नुको मुख्य उद्देश्य चाहिँ के हुन सक्छ त? सबैभन्दा ठुलो कुरा त दुईटा कुरालाई यहाँ हामीले विशेष लिएका छौँ। एउटा कुरा त किराँतीहरूको सौभाग्य प्राप्ति भूमि विश्व शान्ति तथा मानव एकताको उद्गम बिन्दु खतरपा र
वर्तमान गुरुज्यूले अष्टसिद्ध ज्ञान प्राप्त गरेर किराँत धर्मलाई यहाँसम्म ल्याउनु भएको त्यो पवित्र भूमि फुलुङ्गीमा चाहिँ लाई चाहिँ विश्वका हाम्रा भक्तजनहरूलाई त्यो क्षेत्रलाई परिचित गराएर त्यो क्षेत्रसँग जोड्न चाहन्छौँ, उहाँहरूलाई देखाउन चाहनुहुन्छ, देखाउन चाहन्छौँ र ओझेलमा छ नि होइन, यो ओझेलमा परेको छ। महापुरुष फाल्गुनन्द चाहिँ विश्वले चिनेका छन्, संसारले चिनेका छन्, तर हाम्रा भक्तजनहरू हाम्रा धर्मावलम्बीहरू चाहिँ महापुरुष फाल्गुनन्दले ज्ञान प्राप्त गर्नुभएको खतरमा पुग्न चाहिँ निकै पुग्न सकिरहेको छैन। त्यसको एउटा कारण नपुग्नको कारण चाहिँ प्रचार प्रसारको कमी हो भन्ने हो। हजुर, त्यो सँगसँगै यो मेलाबाट चाहिँ प्रचार गरेर यहाँ पुर्याउन चाहनुहुन्छ र त्यो स्वभावले प्राकृतिक हिसाबले अत्यन्तै अनकन्टा र दुर्गम एउटा बगर र एउटा जङ्गलको बिचमा रहेको क्षेत्रलाई धार्मिक सांस्कृतिक पर्यटनको तर्फबाट यसलाई उत्थान गर्ने र खेलकुद पर्यटन प्रबन्धनको तर्फबाट उत्थान गरेर यो पवित्र भूमिमा, यो पुण्य भूमिमा, यो सिद्ध भूमिमा, यो शान्ति भूमिमा चाहिँ हाम्रा विश्वभरिका भक्तजनहरूलाई यो सम्बन्धसँग जोडे, यो क्षेत्रसँग जोडेर यो क्षेत्रबाट उहाँले चाहिँ आफ्नो यो क्षेत्रमा उहाँलाई माघ एकति उपस्थित गराएर व्यापकका साथ कार्यक्रम आयोजना गरेर वाक सिद्धिको निमित्त, कर्म सिद्धिको निमित्त, ज्ञान सिद्धिको निमित्त म सम्पूर्ण भक्तजनलाई यो मेलामा आफूलाई सहभागी गराउनको निमित्त म आग्रह गर्न चाहन्छु। जस्तै अब यहाँ कुरा गरौँ, जस्तै यहाँहरूले त्यो क्षेत्रलाई प्रचार प्रसार गर्नको लागि मेलाको आवश्यक रह्यो, मेलाको आयोजना गर्नुभयो। गत वर्षको थोरै समीक्षा गरौँ न, होइन, गत वर्ष चाहिँ यता फुलुङ्गी जहाँ वर्तमान गुरुज्यूले चाहिँ ज्ञान प्राप्त गर्नुभएको आसपासमा एउटा मेलाको आयोजना गर्नुभएको थियो, अलिकति समीक्षा गरौँ है। त्यहाँनिर मुख्यमन्त्री श्री अरुण राई र मासिबुङ गाउँपालिका, देउमै नगरपालिका, नयाँ नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरू आउनुभएको थियो, होइन, जस्तै प्रमुख अतिथि चाहिँ प्रदेश एकै मुख्यमन्त्री आउनुभएको थियो। त्यो समीक्षा अन्तर्गत त्यहाँ हजारौँ लाखौँ आउने भक्तजनहरूलाई खानाको व्यवस्था, गुरु भण्डार भनेर एउटा नाम थियो, खानाको व्यवस्था गर्नुभएको थियो, खाजाको व्यवस्था गर्नुभएको थियो, कसरी सम्भव भयो त्यो चाहिँ, कसरी गर्नुभयो कि यो कार्यक्रम गर्नको लागि चाहिँ यो कार्यक्रम गर्नु है भनेर स्थानीय तहले पैसा दिएको थियो कि, अर्थात् कसरी गर्नुभयो, अलिकति समीक्षा गरौँ न थोरै। सर्वप्रथम त हामीले माघे सङ्क्रान्ति सत्यमा शान्ति मकर मेलालाई तर्जुमा गर्दाखेरि परापूर्वकालबाट पनि यहाँ एउटा मेला उठ्दै आएको र माहुरको जीवनी पछाडि माहुरले जब त्यो खत्रकोमा ज्ञान सिद्ध गर्नुभयो त्यस पछाडि माहुरले किराँत धर्म दर्शनलाई व्यापक प्रचार प्रसार गर्ने जतासुकै र जस्तोसुकै व्यस्ततामा रहे तापनि पुष मसन्तको साँझमा माहुरु चाहिँ खत्रकामा चेलाबुझाको साथमा आइपुग्नुहुन्थ्यो र माघ एकति मकर स्नान गरेर विभिन्न पूजा आराधना गरेर चाहिँ भक्तजनलाई जलपान गराउने परम्परा त्यतिखेर पनि थियो र गुरु आशीर्वाद गुरु आशीर्वचन प्रदान गर्नुहुन्थ्यो र त्यसैलाई टेकअप गरेर हामीले यो मेलालाई चाहिँ आयोजना गरेका छौँ र गुरु भण्डार भन्ने चाहिँ हामीले हाम्रो इच्छुक भक्तजन, गैर भक्तजन जो कोहीले पनि आफूले इच्छा गरेको जुनसुकै जिन्सी अथवा नगद चिजलाई दान गर्ने र सङ्कलन गर्ने सङ्कलन गर्ने एउटा एउटा निश्चित एउटा क्षेत्र छ, त्यसलाई गुरु भण्डार भनिन्छ र गुरु भण्डारमा जो कोहीले पनि आफ्नो इच्छा गरेको वस्तु दान गर्न सक्नुहुन्छ। त्यसो भए त्यसरी दान गरेर सङ्कलन गरिएको चाहिँ पकाएर बाँड्ने काम गर्नु, हजुर, त्यो चाहिँ त्यसरी हामीले त्यो गुरु भण्डारबाट त्यसरी चाहिँ विभिन्न किराँत संस्कृतिमा आधारित खानपान अन्तर्गत होइन, याङबेन होइन, फिलिङ्गेको अचार, फाँदो पनि विभिन्न खालकाहरू बाँड्नु भएको, हजुर, त्यो एउटा सिन्जप्पा काङ्राबाट बनेको आइटम्स यो यसपालि छ। अब यसपालि पनि यसलाई हामीले निरन्तरता दिने भन्ने कुरा हो र यो मेलाको मूल आयोजना चाहिँ के हो भन्दाखेरि हाम्रा जति हाम्रा धार्मिक सांस्कृतिक हाम्रा जुन पहिचानहरू छ, खानपिनहरू छ, वेशभूषाहरू छ, हाम्रा भाषा धर्म संस्कृतिहरू छ,
यो मेलाले चाहिँ त्यसलाई पनि प्रबोधन गर्ने, त्यसलाई पनि संरक्षण गर्ने, त्यसको पनि जगेर्ना गर्ने र अरू जाति समुदाय र धर्मका साथीहरूलाई पनि अभिप्रेत गराउने नै यसको एउटा लक्ष्य पनि रहेको हो यो मेलाको एउटा लक्ष्य। हजुर हजुर, सँगसँगै यसपालि के चाहिँ थपियो त कार्यक्रम? त्यही हो, निरन्तरताको त त्यही नै हो। हजुर, तर के कार्यक्रम चाहिँ थपियो त यसपालि? थप अब मैले अघि पनि सुरुमा यो कुरा उठाएको छु र त्यो क्षेत्रलाई उत्थान गर्नको निमित्त हाम र यसपालिबाट चाहिँ सामान्यतया खेलकुदको पनि आयोजना गरेका छौँ हामीले। दीप प्रज्वलनको कुराहरू छैन। हजुर, खतरपामा 1,08,808 हजुर होइन, फुलुङ्गीमा 1,08,808 र सबैभन्दा भनेको 2,16,808 कि कति भयो? 2,16,000 कति भयो? 2,16,616 616 भनेको चाहिँ दियो। हजुर, दियो दीप प्रज्वलन। अब तपाईँलाई दिएँ बाल्नु पर्ने, त्यो दिएँ बाल्नु पर्ने। म यसको बारेमा चाहिँ के जानकारी म गराउन चाहन्छु भने यसपालिको कार्यक्रम अलिक पृथक तरिकाले हामीले तयारी गरेका छौँ गृह योजना अन्तर्गत। यो हामी समितिले आफ्नो मनोज्ञानले होइन, उहाँको आज्ञा अनुसार, गुरुको योजना अनुसार हामीले महावीर फाल्गुन मेला ज्ञान सिद्ध गर्नुभएको क्षेत्रमा 1,08,808 र वर्तमान गुरुज्यूले ज्ञान सिद्ध गर्नुभएको भूमि फुलुङ्गीमा 1,08,808 दीप प्रज्वलन गरेर भनेको चाहिँ त्यो मुठा धागोको मुठा बाल्ने हो कि दियो बाल्ने? हामीले धागोको मुठा होइन, छुट्टा छुट्टै दियोलाई एउटा एउटा दियो काउन्ट गरेर चाहिँ 1,08,808 पुर्याउने हो हाम्रो लक्ष्य। र यो हामी लगभग लगभग हामी यो तयारीमा पनि पुग्यो, त्यो किन बाल्यो भन्ने विषयमा त एकछिन छलफल होला होइन? हजुर, हामी दर्शकहरूलाई जानकारी नै गराउनेछौँ। अब त्यत्रो दियोलाई तेल भराउनको लागि होइन कहाँबाट ल्याउने, कसरी ल्याउने, कसरी गर्ने तयारीमा हुनुहुन्छ? यो अत्यन्तै सान्दर्भिक र अत्यन्तै आवश्यक क्वेसन मलाई सोध्नुभयो हजुरले, म त्यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। र म हाम्रो सम्पूर्ण भक्तजनमा एउटा के अनुरोध गर्न चाहन्छु र के एउटा अवसर तपाईँहरू समक्षको अवसरको अनुरोध गर्न चाहन्छु भने यो एउटा महान ऐतिहासिक काम हो र यति ठुलो काम चाहिँ यति ठुलो योजना गर्न यो सामान्य जस्तो मलाई लाग्थ्यो तर यसको योजना तर्जुमा गरेर यसको जुन गहिरेमा हामी डुब्दै थाल गयौँ त्यसपछि मतलब मलाई यस्तो महसुस भयो, हाम्रो यो आयोजक समितिलाई यस्तो महसुस भइराखेको छ यो अत्यन्तै ठुलो बृहत् कार्यक्रम रहेछ। र तपाईँलाई म के आग्रह गर्न चाहन्छु भने यो एउटा अत्यन्तै सुवर्ण अवसर छ, यो यति ठुलो महान कार्यमा चाहिँ तपाईँ पनि समावेश प्रत्यक्ष रूपमा समावेश हुनको निमित्त हामीले विभिन्न पत्र पत्रिका रेडियोबाट पनि तपाईँलाई आह्वान गरिराखेका छौँ र तपाईँहरू पनि तेल सौजन्य गर्ने, धागो सौजन्य गर्ने, अब विभिन्न बातीहरू सौजन्य गर्ने म तपाईँलाई आग्रह गर्न चाहन्छु। र यति धेरै दीप प्रज्वलन गरिसकेपछि हामीले चाहिँ के हुन्छ भन्दाखेरि त्यो सौजन्य गर्नुहोस् र 1 गते साँझमा तपाईँले आफ्नो हातबाट पनि दीप प्रज्वलन गर्नुहोस्। त्यति भइसकेपछि चाहिँ तपाईँ के प्राप्त गर्न चाहनुहुन्छ, तपाईँको के मनोकाङ्क्षा छ, तपाईँको के इच्छा छ, तपाईँले त्यो प्राप्त गर्न सक्नुहुन्छ भन्ने नै यसको मूल उद्देश्य चाहिँ रहेको छ। जस्तै अब त्यति धेरैवटा संख्यामा रहेको दियो दुई स्थानमा हजुर होइन, खतरपा र फुलुङ्गीमा बाल्दाखेरि लगभग त हजुरहरूको हिसाबमा कति कार्टन तेल चाहिएला? हामीले इस्टिमेट गरेअनुसार हिजो पनि हामी बेलुका समितिको एउटा समीक्षा त मिटिङ बसेका थियौँ, हामीलाई 260 कार्टन चाहिँ तेल चाहिँ गर्छ। 260 कार्टन चाहिँ भक्तजनहरूलाई 1 कार्टन तेल दिनुहोस्, चढाउनुहोस् मागको नाममा भनेर यहाँहरू हिँडिरहनु पनि भएको छ होइन? सकेसम्म हामीले अब गर्नै पर्छ भनेर कसैलाई हामी जबरजस्ती गर्दैनौँ, हामीले वास्तविकता उहाँहरूलाई जानकार गराउने हो, इच्छुक मानुभावले सौजन्य गरिराख्नु। धागो चाहिँ कसरी गर्दै हुनुहुन्छ बाँट्नको लागि? हामीले यो धागोलाई चाहिँ विभिन्न हाम्रो माङ्सेबुङ गाउँपालिकाको क्षेत्रमा, देउमे नगरपालिकाको क्षेत्रमा, घर घरमा दिनुभएको छ बाँट्नुहोस् है भन्नु? हजुर, माई नगरपालिकाको क्षेत्रमा चाहिँ विभिन्न हाम्रो क्षेत्रमा चाहिँ हाम्रो यो मेलालाई व्यवस्थित तरिकाले आयोजना गर्नुको निमित्त हाम्रो सदस्यहरू हुनुहुन्छ, हाम्रो उपसमितिहरू छन्, उहाँहरू मार्फत चाहिँ घर घरमा हामीले प्राप्त भएको सौजन्य प्राप्त भएको धागोको ठेलीहरू चाहिँ विभाजन गरेर हामीले बाती बाँट्ने चाहिँ व्यापक त्यसलाई
विभाजन गरेका छौँ र यसलाई एकदम विधिगत तरिकाले सङ्कलन गर्ने हामी अब माघे सङ्क्रान्ति सत्याङ्ग शान्ति मकर मेलाको एउटा विभाग राख्छौँ र त्यो एउटा टेबल रहन्छ। त्यो टेबलमा चाहिँ कसले कति धागो सौजन्य गर्यो र कसले कति बाती चाहिँ बाटेर चाहिँ त्यहाँ हामीलाई सहयोग गर्नुहुन्छ त्यसको एउटा छुट्टै तथ्याङ्क रहन्छ। र यो विगत 75 साल, 76 र 77 सालसम्मको एउटा हामी 3 वर्षको कार्यक्रम आयोजना गरेपछि चाहिँ यसको एउटा हामी किताब पनि तयार गर्छौँ। त्यो कुरा त्यहाँ स्मारिका तयार गर्नेछौँ। सँगसँगै उहाँहरूले कति कार्टन तेल दियो, कति कार्टन धागो, कति खेली धागो दियो, होइन, कसले कति रुपियाँ पैसा दियो भन्ने कुरा चाहिँ स्मारिका मार्फत उहाँहरूको नाम राख्ने पनि छ। त्यो लक्ष्य छ, त्यो हामी त्यो कार्यक्रम यो कार्यक्रम गर्नको लागि कति लाख लाग्ला पैसाको कुरा गरेँ मैले। हजुर, पैसाको विषयमा अब मेरो अनुमानित बजेट राख्नु भएको छ, गत वर्ष पनि गर्नुभएको थियो, गत वर्षको थोरै फेरि कुरा गरौँ न। हजुर, गत वर्ष कति लाखको कार्यक्रम गर्नुभयो, कति घाटा छ, कति उठ्नु बाँकी छ? हामीले गत सालको चाहिँ कार्यक्रम आयोजना गरेर त्यसलाई अध्ययन गर्ने हो भने, त्यसलाई मध्यनजर गर्ने हो भने, गत सालको कार्यक्रमको टोटल बजेट हाम्रो 24 लाख हुन आएको थियो। त्यसबाट भक्तजनहरूको स्वेच्छाले प्रदान गरेको दान दातव्यबाट हामीले 20 लाख जम्मा भएको रहेछ। हामीले 20 लाख र जम्मा भएकोले कार्यक्रम आयोजना गरेर हामी 4 लाख चाहिँ गत सालको कार्यक्रमकै ऋणीमा छौँ। सँगै अब अहिलेको कार्यक्रम चाहिँ कतिको हामीले यसपालिको कार्यक्रम चाहिँ लगभग यसपालिको कार्यक्रम पृथक छ, त्यसैले गर्दाखेरि लगभग हाम्रो चाहिँ 50 लाख को हारिमा कार्यक्रमको इस्टिमेट छ। अब कार्यक्रम आउन धेरै दिन चाहिँ छैन, कति पैसा कलेक्सन भइसक्यो, कति चाहिँ दान आइसक्यो अहिलेसम्ममा? हामीसँग कतै पनि बड पनि दान हाम्रो अब समितिमा चाहिँ हामीसँग भक्तजनले पठाउनु भएको दान दातेको चाहिँ हाम्रो हातमा आइसकेको छैन। समितिले विभिन्न हामी यो मकर सङ्क्रान्ति सत्याङ्ग शान्ति मकर मेलालाई चाहिँ कसरी सभ्य र भव्यताका साथ ऐतिहासिक बनाउन सकिन्छ भन्ने हिसाबले विभिन्न क्षेत्रसँग सम्बन्धित, विभिन्न विषयसँग सम्बन्धित समितिहरू गठन गरेका छौँ र त्यही समितिले त्यही विभागीय जिम्मा जसले जुन जुन सेक्टरमा लिनुभएको छ उहाँहरूले आफ्नो गोजीबाट ऋण गरेर सरसाफट गरेर चाहिँ हामी अहिले मेला आयोजनाको तयारीमा जुटेका छौँ र हाम्रो विभिन्न क्षेत्रबाट चाहिँ आर्थिक सङ्कलनको रूपमा तपाईँको चाहिँ हाम्रो भक्तजनले प्रदान गर्नुभएको दान दातव्यलाई चाहिँ यो मेलामासम्म सहज तरिकाले आइपुगोस् भन्ने हिसाबले हाम्रो आर्थिक सङ्कलन सदस्य मित्र राखेका छौँ। उहाँहरूले मेलाको दिन लिएर आउनुहुन्छ, त्यतिखेरसम्म चाहिँ हामीले यसलाई खोजेरै सरसापट गरेरै यसलाई मेलालाई आयोजना गर्ने हो। त्यस पछाडि सङ्कलित बजेटले चाहिँ हामीले त्यसलाई फर्स गरेर जाने योजना हो हाम्रो। 50 लाखको योजना राख्नुभएको छ? 50 लाखको इस्टिमेट छ हामी। अनि हजुरहरूले यो 50 लाखको इस्टिमेट गत साल 24 लाखको योजना गर्नुभयो, 20 लाख रकम सङ्कलन भयो, होइन, गत साल पनि भव्यताका साथ कार्यक्रम भएको थियो, हाम्रो टिम त्यहाँ पुगेको थियो, होइन, हजुर। अब यो साल फेरि बढाएर 50 लाखमा पुर्याउनु भयो, फेरि ऋण त टाउकोमा पर्ला नि त? अवश्य पनि यो एक नर्मल हिसाबले हेर्दाखेरि चाहिँ यसपालिको हाम्रो सबैभन्दा खर्चिलो विभाग चाहिँ दीप प्रज्वलनलाई देख्न सकिन्छ। हजुर, जस्तो कि हामीले एउटा दियो प्रतिवटा खरिद गरेर जुन निर्माण स्थलबाट हाम्रो कार्यक्रम स्थलसम्म ल्याइपुर्याउँदाखेरि त्यसको खरिददेखि यसको यातायात खर्च जोड्दाखेरि तपाईँको न्यूनतम 2 रुपियाँदेखि लिएर 3 रुपियाँसम्म, उच्चतम 3 रुपियाँसम्म गोटाको हुन आउँदो रहेछ। त्यसको मतलब सम्पूर्ण दियो खरिद क्षेत्रमा मात्रै हाम्रो लगभग 6-7 लाख पैसा खर्च हुने देखिन्छ। दियो माटोको दियो है, माटोको दियो मात्रै। र अर्कोतर्फ हिजै मात्रै हाम्रो समितिले त्यति दियो ज्वलन गर्नको निम्ति, त्यति दीप प्रज्वलन गर्नको निमित्त कति थेली चाहिँ धागो आवश्यक पर्छ भनेर त्यसको चाहिँ हामीले इस्टिमेट गर्दाखेरि करिब हामीलाई 40 थेली जति धागो आवश्यक पर्नु आउँदो रहेछ। र कसरी दान गर्ने दातो त्यस्ता धार्मिक भक्तजनहरूले चाहिँ म 108 अर्थात् 1008 दियो दिन्छु भन्ने आयो भने चाहिँ त्यो उहाँलाई अवसर छ र अहिलेसम्म त्यस्तो हाम्रा दानवीरहरू हामीले भेटेका छैनौँ। छैन, हजुर। तर जे होस् हामीलाई 1 कार्टन तेल, 2 कार्टन, 5 कार्टन तेलसम्म र 2-4 कार्टनसम्म धागो चढाउने हाम्रो सौजन्यकर्ताहरू चाहिँ हामीलाई भेटेका छौँ। र म अर्को कुरा के पनि जानकारी गराउन चाहन्छु भने लगभग
हामीले थाको सौजन्य चाहिँले चाहिँ हामीलाई लगभग लगभग हाम्रो कार्यक्रम धान्छ कि भन्ने लगभग लगभग हाम्रो 40 थेली ल्याइसक्नुभयो भन्ने लगभग लगभग त्यो हिजोको हाम्रो विभागीय जिम्माको जिम्मेवार जसले लिनुभएको थियो उहाँले दिनुभएको रिपोर्ट अनुसार हेर्दाखेरि लगभग हामी धागोमा चाहिँ लगभग लगभग तयारीमा पुगिसकेका छौँ र अब हामी तेलको सौजन्यमा भटाभट लागिराखेका छौँ र तेल चाहिँ हामीलाई लगभग लगभग त्यो कार्यक्रम दीप ज्वलन गर्नको लागि 260 कार्टन र त्यहाँ अरू व्यवस्थापन धेरै अरू त्यो मेलालाई सम्पन्न गर्नको निमित्त चाहिँ 300 कार्टन तेलको चाहिँ हामीलाई आवश्यक पर्ने हुन आउने रहेछ। अहिलेसम्म चाहिँ भेला भएको कति रहेछ तेल चाहिँ? हामीलाई करिब अहिलेसम्ममा 20 कार्टन जति चाहिँ तेल सौजन्य हुन आएको छ। भनेपछि त के अरे यो पुरै भागमा 0.5% पनि आएको छैन होइन? हजुर, त्यस्तै देखिन्छ अहिलेको समग्रमा हेर्नु पर्दाखेरि। यो सबै सौजन्य चढाउनु लगाएर उहाँहरूलाई मागेर होइन स्वेच्छाले मागेर कार्यक्रम गर्ने नै भन्ने छ। अब यो जस्तै त्यो सँगसँगै अब एउटा हजारौँको सङ्ख्यामा सयौँको सङ्ख्यामा मान्छेवा सभा सेवा सभा सङ्घ गरौँ सभा सङ्घ गरौँ सभा राखेर चाहिँ एक खालको जप गर्ने होइन ध्यान गर्ने भन्ने कार्यक्रम पनि जोड्नु भएको रहेछ होइन? त्यो चाहिँ कतिखेर हो त्यो चाहिँ? अब यो अत्यन्तै गम्भीर कुरा छ। तपाईँको महागुरुज्यूले पनि त्यही पुण्य पवित्र भूमि खत्रकमा ज्ञान समाधि गर्नुभयो, त्यसैको स्वरूप हो अहिलेको किराँत धर्म दर्शन। र वर्तमान ज्यूले गुरुज्यूले पनि फुलुङ्गीमा अष्टसिद्ध ज्ञान प्राप्त गरेर महागुरुज्यूले सुरु गर्नुभएको कर्मलाई यो स्थिति यो चरणसम्म ल्याइ पुर्याउनु भएको छ। र त्यो पवित्र र पुण्य भूमि र त्यो शान्ति भूमि चाहिँ त्यो यस्तो भूमि हो र हामीले अब त्यो ठाउँमा जसरी हाम्रा गुरुदेवहरूले चाहिँ ज्ञान सिद्ध गर्नुभयो ज्ञान प्राप्त गर्नुभयो ज्ञान समाधि गर्नुभयो, हामीले पनि ज्ञान ध्यान र अभ्यासको माध्यमबाट हाम्रो चेतना अभिवृद्धि गराउनुको निमित्त चाहिँ यो कार्यक्रमको चाहिँ हामीले आयोजना गरेका छौँ र कालान्तरमा गएर यो क्षेत्र चाहिँ एउटा ध्यान तपस्या गर्ने क्षेत्रको रूपमा यसलाई विकास गर्ने ठुल्ठुला विपासना केन्द्रहरू ध्यानशालाहरू योग अभ्यासशालाहरू चाहिँ निर्माण गर्ने पनि हाम्रो लक्ष्य रहेको छ। लक्ष्य सँगसँगै यो कार्यक्रमको आयोजना गरेर संसारभरिका किराँत धर्मावलम्बी गैर किराँत धर्मावलम्बी देखाउन चाहनुहुन्छ? हजुर हजुर। अब अलिकति मेलाभन्दा अलिकति बाहिर जाउँ, थोरै बाहिर जाउँ। हजुर। अब खत्रपामा विकास गर्नको लागि कस्तो खालको गुरु योजनाहरू अर्थात् पूजनीय गुरुदेवज्यूले कुन खालका योजनाहरू निर्देशन गर्नुभएको छ? सँगसँगै त्यहाँनिर चाहिँ केही के भन्छ जग्गाहरू पनि सबै खत्रपा एरियामा होइन त्यो क्षेत्रमा जग्गा खरिदको पनि प्रक्रियाहरू बढिरहेको छ भन्ने आएको छ, यो के भइरहेछ जानकारी गराइदिनुहोस् न। हाम्रा भक्तजनहरू विश्वभरि छरेर बस्नु भएको छ, उहाँहरूले कुन खालको चाहिँ गर्न सक्छन् त दान दिन सक्छन् नि त? सबैभन्दा ठुलो कुरा त महागुरु फाल्गुनन्द ज्ञान सिद्ध भूमि खत्रपालाई हाम्रो अनुकूलमा त्यसको संरक्षण र विकास गर्नु पर्यो भने पहिलो हाम्रो कर्तव्य पहिलो हाम्रो जिम्मेवारी पहिलो गुरु योजना नै त्यहाँको जग्गा खरिद कार्यक्रम हुन आउँदो रहेछ। महागुरु फाल्गुनन्द ज्ञान सिद्ध भूमि खत्रपालाई 2076 साल जेठ 6 गते इलाम जिल्लामा दर्ता गरेदेखि यता त्यो संरक्षण समितिको चाहिँ पहिलो कार्यक्रम पहिलो गुरु योजना नै तपाईँको त्यस क्षेत्रको जग्गा खरिद कार्यक्रम हाम्रो रहेको छ र हामीले विभिन्न चरणमा विभिन्न समिति उपसमिति मार्फत हामीले चाहिँ एक घर एक फोटो एक सहयोग अभियान महागुरु ज्ञान सिद्ध भूमि खत्रपामा गरौँ भूमिदान भन्ने नाराका साथ हामीले विश्वभरिका हाम्रा सम्पूर्ण भक्तजनहरू गैर भक्तजनहरूलाई हामीले आह्वान गरेको छौँ र त्यो आह्वानबाट त्यो कार्यक्रमबाट प्राप्त भक्तजनहरूको स्वेच्छाले प्रदान गर्नुभएको दान दातव्यबाट उहाँले प्रदान गर्नुभएको भूमिदानबाट हामीले एउटा गौरव मान्नुपर्ने कुरा के छ भने महागुरु फाल्गुनन्दले ज्ञान सिद्ध गर्नुभएको विशेष क्षेत्रमा हामीले करिब करिब त्यस क्षेत्रलाई आवश्यक पर्ने पूर्वाधार विकासको निमित्त 70%
75% जग्गा खरिद कार्यक्रम सम्पन्न भइसकेको छ। अब हामीसँग करिब 30% लिएर 25% जग्गा मात्रै बाँकी रहेको छ र त्यो बाँकी रहेको जग्गालाई पनि हामीले तत्काल यो वर्षभित्रमा सम्पन्न गर्ने हाम्रो लक्ष्य राखेका छौँ र जुन यो कार्यक्रमलाई चाहिँ सफलताका साथ सम्पन्न गर्नको निमित्त विभिन्न क्षेत्रमा विभिन्न ठाउँमा हाम्रा आर्थिक सहयोगी मित्रहरू यो अभियानलाई सञ्चालन गर्ने हाम्रो अभियन्ता मित्रहरू हुनुहुन्छ, उहाँहरूको प्रत्यक्ष साथ र सहयोगले अहिले पनि हामीले त्यो जग्गा खरिदको क्रमलाई जारी राखेका छौँ र यो वर्षमा हामीले त्यसलाई सम्पन्न गर्नेछौँ। र सबैभन्दा ठुलो कुरा त म यही सन्देश म तपाईँलाई यहीँबाट के सन्देश दिन चाहन्छु भने यो महान ऐतिहासिक पवित्र पुण्य भूमि खत्रपामा जुन भूमिदान कार्यक्रम चलिराखेका छ र मैले सुनेको छु रगतदान जीवनदान भूमिदान महादान, त्यसैले यो महादान यो चाहिँ आकाश धरती चन्द्र सूर्य रहन्जेलसम्म रहने दान हो। यो महान कार्यमा यो महादान कार्यक्रममा तपाईँहरू कतै छुट्नु भएको छ कि? तपाईँको त्यो सानै सहयोग किन नहोस्, तपाईँ त्यो सहयोगबाट यो इतिहासबाट कतै वञ्चित हुनुहुँदैछ कि? हामीसँग सम्पर्क आएर हाम्रो विभिन्न क्षेत्रमा हाम्रो चाहिँ प्रतिनिधिहरू हुनुहुन्छ, हाम्रो सदस्य मित्रहरू हुनुहुन्छ, उहाँहरूसँग तपाईँहरू जोडिएर यो पवित्र र यो महान ऐतिहासिक भूमिमा चाहिँ तपाईँहरू जोडिनु पर्यो। म यो तपाईँलाई आग्रह गर्न चाहन्छु र प्रत्यक्ष गुरुदेवबाट के आज्ञा प्राप्त भएको छ भने अहिले हामीले माङ्सिबुङ गुरु निजी आश्रमबाट कृषि पूर्वाधार समितिको माध्यमबाट प्राप्त गरेको जुन मामा छ गुरु गुरु आमाको हस्तबलबाट मामा जुन हामीले ग्रहण गरिराखेका छौँ यो मामा भनेको चाहिँ उच्च कोटिको मामा र यो भूमिदानमा तपाईँले चाहिँ सहयोग गर्नुभएको बापत गुरुज्यूकै गुरुआमाकै हस्तबौलीबाट पुण्यभूमि खत्रपामै तपाईँलाई प्रदान गरिने मामा चाहिँ विशिष्ट श्रेणीको मामा रहेको छ र त्यसैले गर्दाखेरि यो महान ऐतिहासिक कार्यक्रममा यो भूमिदान अभियानमा तपाईँ सहभागी हुनुहोस्। अब किनभने यसको पनि निश्चित समय छ, करिब हामीले यो अब हामीसँग एउटा 13 रोपनीको किता र एउटा 6 रोपनीको किता यदि दुईवटा किता मात्रै खरिद गर्न बाँकी रहेको छ र तपाईँ यो इतिहासबाट यो महान कामबाट नछुट्नुहोस्, तपाईँ पनि तपाईँलाई पनि यो काममा जोडिनुको निमित्त म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु र साथसाथै यो भूमिदानलाई सम्पन्न गरिसके पछाडि हामी अरू भौतिक पूर्वाधार विकासको निमित्त त्यसको संरक्षणको रणनीतिका निमित्त अरू थुप्रै कुराहरू गुरु योजनाहरू गर्न हामी अगाडि हाम्रो रणनीतिहरू कार्यक्रमहरू अगाडि बढ्नेछ भन्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जस्तै अब दान गर्न आग्रह गर्नुभयो होइन हजुर, अब अहिलेसम्म चाहिँ कति जस्तै त्यहाँ चाहिने खतरपालाई चाहिने कति सय रोपनी हो चाहिने होइन कति सय रोपनी चाहिँ अहिले दान भइसक्यो अर्थात् त्यसरी किनिसक्यो भनौँ न, अब कति चाहिँ चाहिने हो? हामीले खत्रपामा भूमिदानको निमित्त दुई किसिमको योजना राखेका छौँ। एउटा त खत्रपाको संरक्षण सम्वर्धन र त्यहाँ भौतिक पूर्वाधार विकास गर्नको निमित्त हामीलाई नभई नहुने जग्गा एक नम्बर र दोस्रो कुरा त्यस पछाडि यो संस्थालाई चाहिँ अझ आर्थिक सम्पन्न गर्नको निमित्त अरू क्षेत्रहरू अरू पूर्वाधार विकास गर्नको निमित्त आवश्यक पर्ने जग्गा खरिद रहेको छ भनेपछि कति चाहिँ रोपनी चाहिँ र करिब हाम्रो लक्ष्य भोलिको हाम्रो टार्जेट हाम्रो लक्ष्य चाहिँ भनेको 400 रोपनी हो तर अहिले हामीले लगभग नकिनी नहुने जग्गा चाहिँ हामीले तपाईँको चाहिँ 100 रोपनी जति भनौँ न जहाँ चाहिँ माहरु फाल्गुनन्दज्यूलाई चाहिँ 8 वर्षको उमेरमा सिमीले भेटेको क्षेत्र माहरु फाल्गुनन्दले फाल्गुनन्द 8 वर्ष पुग्नु हुँदा सिमीले सिमीको लहराले बेरिएको हजुर त्यो पवित्र क्षेत्र त्यो चाहिँ अहिलेको माई नगरपालिका वडा नम्बर 1 बारधनी स्थित पर्दछ र त्यो अति आवश्यक क्षेत्र। त्यस पछाडि देउमै नगरपालिका वडा नम्बर 9 स्थित महागुरुज्यूले चाहिँ सामाजिक ग्रहण गर्नुभएको पोखरी
मुन्दम प्राप्त गर्नुभएको पोखरी, प्राप्त गर्नुभएको पोखरी र माहरू फाल्गुन मण्डलीले चाहिँ मासेर लाम्पातेको फेदमा चाहिँ ज्ञान समाधि गर्नुभएको, ज्ञान सिद्ध गर्नुभएको भूमि र साथै महागुरुले चाहिँ एक दशक लामो समय व्यतीत गर्नुभएको भूमि डोरेनी, उहाँले जब बाल्यकाल बिताउनु भयो त्यो क्षेत्र। म यहाँ यहीँबाट म के आग्रह गर्न चाहन्छु भने, म के सन्देश दिन चाहन्छु भने, महागुरुको जीवनी हाम्रो धेरै जीवनीकार मित्रहरूले लेख्नु भएको छ, लेख्नु भएको छ, तर म अलिकता के कुरामा असन्तुष्ट छु भने, मैले धेरै लेखक मित्रहरूसँग पनि संवाद गरेका छु, छलफल गरेका छु, महागुरुको जीवनी र खत्रपाको सम्बन्ध चाहिँ त्यति स्पष्ट त छैन र यो इतिहास चाहिँ हामीले स्पष्ट गर्नुपर्छ। भोलि यो इतिहास हामीले अलिक स्पष्ट लेख्न सकेन भने हाम्रो इतिहास अस्पष्ट हुनेछ, हाम्रो भक्तजनहरू, हाम्रो भक्तजनहरू चाहिँ भोलि दोधा र दुविधामा पर्नुहुनेछ। त्यसैले गर्दाखेरि चाहिँ महागुरुज्यूले चाहिँ एक दशक लामो समय व्यतीत गर्नुभएको क्षेत्र ढोरेनी, जो चाहिँ महागुरुको पुर्खौली थलोको रूपमा हामीले अहिले कर्मभूमिको रूपमा यसलाई प्रचार प्रसारमा लाने युरोयोजना अन्तर्गत अगाडि कार्यक्रम सारेका छौँ र त्यो क्षेत्रको खरिद, जग्गा खरिद गरेर हामीले अहिले नकिनी नहुनुपर्ने तत्काल खतरपाको संरक्षण र भौतिक पूर्वाधार विकास गर्नको लागि नकिनी नहुने क्षेत्र, त्यति जग्गा नकिनेसम्म चाहिँ हामीले खतरपाको संरक्षण र भौतिक पूर्वाधार विकास गर्न नसकिने अवस्था भएको क्षेत्र भनेको चाहिँ 100 पनि हो। त्यसमा करिब करिब हामीले 60-65 रोपनि जग्गा प्राप्त भइसकेका छ, खुसीको विषय छ। भक्तजनहरूबाट त्यति भइसक्यो, भक्तजनबाटै दानदातक भएको जुन भूमिदान कार्यक्रमबाट दानदातकको पैसाबाटै हामीले खरिद गरेका छौँ र अब हामीले नकिनी नहुनुपर्ने जग्गा चाहिँ करिब 35 धेरैमा 40% जति, अर्थात् 40 रोपनिसम्म जग्गा चाहिँ नकिनी नहुने जग्गा छ र मलाई के आशा छ भने त्यो दुइटै किताका, ती बाँकी रहेको दुईवटा खरिद गर्न बाँकी रहेको दुईवटा किताका जग्गा धनीहरूसँग पनि मेरो हाम्रो त्यो संरक्षण समितिको पटक पटक छलफल र बहस चलिरहेको छ, उहाँहरूले दिने नै भन्नुभएको छ, उहाँहरू पनि के छ बजार भाउ सुनाइदिनुहोस् न, हाम्रो भक्तहरूले पोजिटिभ हुनुहुन्छ उहाँहरू पनि, र बजार भाउ त्यहाँको भाउ चाहिँ कस्तो छ त, त्यहाँको जग्गाको भाउ छ नि त, हजुर, अब भक्तजनहरूले दिन चाहन्छन्, हाम्रो टिभीबाट जानकारी प्राप्त भए प्राप्त गर्छन् होइन, हजुर, त्यसपछि के छ त त्यहाँ एउटा जग्गा चाहिँ एकजना भक्तजनले दान गर्दाखेरि कति लाग्छ त? यसमा चाहिँ हाम्रो आर्थिक गुरुयोजना अन्तर्गत यसको मूल्य चाहिँ हाम्रो जग्गा दाता हजुर गुरुदेव, म यही विषयमा छिर्न चाहन्छु, हाम्रो भूमिदाताहरू गुरुदेव र त्यहाँ संरक्षण समितिको पदाधिकारी त्रिपक्षीय एउटा भेलाले त्यो क्षेत्रको चाहिँ मूल्याङ्कन निर्धारण गरेका छौँ हामीले। हुन त यसको अर्थ गलत अर्थ त नलागोस्, खत्रपा एउटा अनकन्टार दुर्गम विभिन्न अहिलेको चाहिँ यो विकासको पूर्वाधारको पहुँचबाट एकदम दुर्गम क्षेत्रमा रहेको क्षेत्र खत्रपा को त्यो क्षेत्रलाई अध्ययन गर्ने र त्यस त्यो क्षेत्रको मूल्य निर्धारण गर्नु हो नि त अत्यन्तै त्यति धेरै हुन आउँदैन, अहिले नेपाल सरकारले निर्धारण गरेको मूल्यलाई लिने हो भने, तर अब त्यो एउटा पवित्र भूमि भएकोले त्यहाँको जग्गा दाताहरूलाई पनि एउटा त्यो क्षेत्र हामीले खरिद गरिसके पछाडि उहाँहरूले पनि एउटा राहत जस्तो होस् भन्ने हिसाबले, अनि हामीले बसेर चाहिँ प्रति रोपनी 50,000 हिसाबले त्यो क्षेत्रको चाहिँ मूल्य निर्धारण गरिएको छ र त्यही हिसाबले नै त्यही दरमा त्यो रेसियोमै त्यो रेटमा नै हामीले अहिलेसम्मको जग्गा खरिद गरिराखेका छौँ र त्यो जग्गा खरिद गरेर जसले 1 रोपनी जग्गा दान गर्नुहुन्छ उहाँलाई के सम्बोधन गरिन्छ त संरक्षण समितिको तर्फबाट भन्ने विषयमा थोरै जानकारी गराउन चाहन्छु। गुरुजीले त्यतिखेरै हामीलाई जग्गा खरिद अभियान सञ्चालन गरिरहँदाखेरि नै गुरुबाट आज्ञा बक्स पक्छ कि त्यहाँ खतरपामा 25 फुटको लामो एउटा ढुङ्गा रोप्ने, जुन ढुङ्गा चाहिँ सावायाङ किरा चोलुङ लुङको रूपमा
र जसले एक रोपनी भूमिदान गर्नुहुन्छ त्यो 25 फुटे लामो ढुङ्गामा चाहिँ उहाँहरूको नाम चाहिँ शिलालेख गरिनेछ, साथै उहाँहरूलाई गुरुज्यू र गुरुआमाको हस्तपौलीबाट प्रदान गर्ने मामाको कार्यक्रम पनि रहेको छ। त्यसैले अब हामी लगभग खतरपाको चाहिँ भूमि दान त्यहाँको जग्गा खरिद चाहिँ पहिलो चरणको कार्यक्रमको चाहिँ लगभग हामी यो सालमा चाहिँ अन्तिम चरणमा पुग्छौँ र पुग्नुपर्छ, नत्र भने हामीले अरू गुरुजनाहरू सञ्चालन गर्नको लागि हामीलाई समय ढिलो भइसक्यो। म तपाईँलाई यही जानकारी गराउन चाहन्छु, म के पनि जानकारी गराउन चाहन्छु भने हामीले विभिन्न क्षेत्रमा जहाँ जहाँ हाम्रो भक्तजनहरू हुनुहुन्छ त्यहाँ त्यहाँसम्म हामीले एक घर एक फोटो एक सहयोग अभियान चलाएका छौँ र हामीले हाम्रो भक्तजनहरूले विभिन्न हाम्रो कार्यकर्ताहरूको माध्यमबाट खतरपामा अहिले पनि निरन्तर पैसाहरू पठाउने कार्यक्रम चलिरहेका छ र त्यो कार्यक्रमलाई अहिले हजुरहरूले तीव्रता दिनु पर्यो र यो कार्यक्रम यो अहिलेको सालभित्रमा जग्गा खरिदको अभियानलाई हामी समापन गर्ने, त्यस पछाडि मामा वितरणको कार्यक्रमलाई जोड्ने र त्यस पछाडि 25 फुटे ढुङ्गालाई स्थापना गर्ने। हामीले 25 फुटे ढुङ्गा पनि हाम्रो त्यो खतराको नजिकै भेटिसकेका छौँ र त्यसलाई त्यहाँ ल्याएर व्यवस्थापन गर्ने र त्यस पछाडि अरू कार्यक्रमहरू चाहिँ अगाडि बढाउने हाम्रो लक्ष्य राखेका छौँ। अब त्यो खतरपाको कुरा भयो, अब तपाईँ जानकार हुनुहुन्छ खतरपा सँगसँगै यतातिर वर्तमान गुरुज्यूले खतरपाको अपोजिट फुलुङ्गी जहाँ गुफा डाँडामा ज्ञान साधन गर्नुभयो, त्यो त्यहाँको चाहिँ विकासका योजनाहरू कस्तो भइराखेको छ तपाईँलाई थाहा भए अनुसार जानकारी गराइदिनुहोस् न। फुलुङ्गी तपाईँको किराँत धर्मगुरु महिङ्गुम अङ्सुमाङ लिङदेन आत्मन्द सिंह तपोभूमि फुलुङ्गी फाउन्डेसन भनेर यसलाई चाहिँ यो चाहिँ एउटा संस्था दर्ता गरिएको छ। सबैभन्दा ठुलो कुरो त म यहीँबाट के सन्देश दिन चाहन्छु भने यो संस्था दर्ता गरिरहँदाखेरि म प्रत्यक्ष यो संस्था दर्ता गर्ने जुन हामीले एउटा विधान तयार गर्नुहुने हाम्रो वकिल साहबसँग पनि म सँगै त्यतिखेर थिएँ, त्यो संरक्षण समितिसँग पनि म सँगै थिएँ, किनभने हामीले फुलुङ्गी दर्ता गर्नुभन्दा 2 वर्ष अगाडि खतरपा दर्ता गरेकोले त्यस फुलुङ्गी संरक्षण समितिका साथीहरूले पनि हामीसँग सल्लाह सुझाव परामर्श समीक्षाहरू लिइराख्नुहुन्थ्यो र त्यसले गर्दाखेरि हामीले खतरपा संरक्षण समितिकोबाट पनि उहाँलाई सल्लाह सुझाव परामर्श दिइराखेको अवस्थामा त्यहाँ एउटा के समस्या देखिन्छ भने एउटा त्यो संस्था दर्ता गर्दाखेरि एउटा के विवादित कुरा आएको थियो भने मैले त्यतिखेर पनि धेरै मित्रहरूसँग त्यो कुरा गरेका थिएँ, फुलुङ्गी एउटा आफैमा पवित्र भूमि हो, पुण्य भूमि हो, शान्ति भूमि हो र त्यो पवित्र भूमि शान्ति भूमिलाई चाहिँ एउटा संस्था जस्तो एउटा सामाजिक संस्था जस्तो फाउन्डेसन भनेर दर्ता गरियो र यसले चाहिँ फुलुङ्गीको जुन पवित्रता थियो, जुन दर्शनालय थियो, जुन दर्शन थियो, जुन महात्म्यता थियो त्यसलाई चाहिँ यसले नकारात्मक असर पर्छ भन्ने जुन साथीले जिज्ञासा राख्नु भएको थियो। तर म के भन्न चाहन्छु भने तपाईँ के हामीले के बुझ्नु पर्यो भने फुलुङ्गी फाउन्डेसन चाहिँ एउटा कम्पनी ऐन अन्तर्गत दर्ता गरेकोले त्यो फाउन्डेसन हुन गएको मात्रै हो, त्यसको सबै गतिविधि र कार्यक्रमहरू चाहिँ एउटा विशुद्ध संस्था धार्मिक संस्थाकै रूपमा रहेको छ। तर ऐन चाहिँ त्यो तपाईँको चाहिँ कम्पनी ऐन अन्तर्गत दर्ता गरेकोले मात्रै त्यो फाउन्डेसन हुन आएको छ, यसमा त्यो यो सानो कुरामा हामी अल्झिनु भएन, म त्यो जानकारी गराउन चाहन्छु। र त्यहाँको पनि गुरु योजनाको बारेमा लगभग मलाई त्यहाँको समितिहरूसँग हरेक कुराहरू चाहिँ हामी हाम्रो एउटै फिल्ड भएकोले हाम्रो एउटै योजनाहरू भएकोले हामी सधैँ सँगै बसेर समीक्षा गरेर हाम्रो सम्पूर्ण कार्यक्रमहरू अगाडि बढाउँछौँ र त्यहाँ त्यो क्षेत्रको फुलुङ्गी क्षेत्रको पनि पहिलो गुरु योजना भनेको चाहिँ जग्गा खरिद अभियान नै हो र त्यस क्षेत्रमा पनि मेरो बुझाइमा करिब 75% जग्गा खरिद अभियान त्यहाँ पनि सम्पन्न भएको छ। त्यहाँ चाहिँ योभन्दा अगाडिको जग्गा खरिद अभियान चाहिँ लिङदेन स्वयंले को मार्फत त्यहाँको करिब 50-60% जग्गाहरू चाहिँ खरिद भएका छन् र अरू जग्गाहरू चाहिँ अब साबायाङ किराँती हर्के सुम्बोगेन गुवाबाट खरिद गर्नुपर्छ भनेर गुरुजीको इच्छा रहेको छ, गुरुजीको आज्ञा रहेको छ। त्यही अनुरूप त्यहाँको संरक्षण समितिले पनि भूमिदान भूमि खरिदको अभियानलाई अगाडि सार्नुभएको अवस्था देखिन्छ अहिले। भनेपछि त्यहाँ पनि जग्गा खरिद गर्नै पर्ने भयो होइन? हजुर, त्यहाँ पनि खरिद गर्नुपर्ने भयो,
खतरा प्रमाण खरिद गर्नुपर्ने भयो र खरिद प्रक्रियाहरू बढिरहेको छ, त्यहाँको जानकारी बारे सबै जानकारी गरिसक्नु भएको छ। अब अन्त्य अन्त्यतिर आइसक्यो कार्यक्रमको, हजुर अब के छ त अहिलेको यो जुन सत्याङमा शान्ति मकर मेलाको आयोजन मुख्य स्थल चाहिँ कहाँ तोक्नु भएको छ? आयोजनाको मुख्य स्थल त चाहियो नि, जस्तै गत वर्ष चाहिँ फुलुङ्गीको एउटा एरियामा क्षेत्रमा यहाँले कार्यक्रम आयोजना गर्नुभयो, यसपालि पनि त्यही गर्ने हो कि कस्तो छ? यसको बारेमा चाहिँ सबैभन्दा ठुलो कुरा, महागुरुले ज्ञान सिद्ध गर्नुभएको भूमि खत्रपा संरक्षण समिति एउटा विशुद्ध एउटा संस्था छ, र वर्तमान किराँत धर्मगुरु महिवङ सिमाङ निन्देन आत्मनन्द सिंहज्यूले अष्टसिद्ध ज्ञान प्राप्त गर्नुभएको फुलुङ्गी फाउन्डेसन त्यो एउटा विशुद्ध संस्था छ। हाम्रो करिब यी दुईवटा संस्थाहरूको चाहिँ दूरी मलाई लाग्छ 300 देखि 500 मिटरको अन्तरमा भएकोले हरेक कार्यक्रमहरू संयुक्त रूपमा अगाडि लगेर जाने गुरुको इच्छा गुरुको योजना रहेकोले हामीले त्यो दुईटै संस्थाहरूलाई संयोजन गरेर एउटा मूल समारोह समिति गठन गर्ने, जसलाई चाहिँ हामीले अहिलेको साल सम्भवत भएसम्म यो माघे सङ्क्रान्ति सत्याङमा शान्ति मकर मेला छुट्टै एउटा संस्थाको रूपमा स्थापना गर्ने कि भनेर हाम्रो माङ्सेबुङ गाउँपालिका प्रमुखज्यूसँग पनि यसको बारेमा हामीले छलफल गरेका थियौँ। तर गाउँपालिकामा अहिले त्यो खालको एउटा विधि अथवा निर्देशिका अथवा अधिकार नरहेकोले यसलाई चाहिँ अहिलेको साल पनि गाउँपालिकाबाट सिफारिस अनुमति लिएर जिल्ला प्रशासनमा दर्ता गरेर अहिलेको सालको समिति अहिलेको सालको मूल समारोह पनि सञ्चालन गर्ने हामी तयारीमा छौँ। र यसको लागि चाहिँ हाम्रो सल्लाह सहमति के छ भने पोहोर मूल समारोह हामीले फुलुङ्गी फाउन्डेसनको कम्पाउन्डमा त्यो क्षेत्रमा त्यो भूभागमा हामीले सञ्चालन गऱ्यौँ, र त्यतिखेर फुलुङ खतरपा संरक्षण समितिको अध्यक्षले मूल समारोहलाई अध्यक्षता गर्ने, फुलुङ्गी फाउन्डेसनले सहअध्यक्षता गर्ने, र अब अहिलेको सालको कार्यक्रमको विशेष कार्यक्रमको स्थल चाहिँ म साबिक बजारको बारेमा भन्न चाहन्न। साबिक बजार साबिक इभाङ गाविसको जुन फुलुङ्गी भूभागमा लाग्थ्यो त्यो त्यहीँ रहन्छ, तर हाम्रो औपचारिक कार्यक्रम हाम्रो गुरु गुरुआमाको सवार गुरु हाम्रो कार्यक्रमको मञ्च प्रमुख अतिथिहरूको हाम्रो औपचारिक कार्यक्रम चाहिँ यसपालि हामी खत्रपाको चाहिँ देउमै नगरपालिकाको वडा नम्बर 9 स्थित खत्रपाको क्षेत्रमा हामीले आयोजना गर्ने तयारी गरेका छौँ। र फेरि यो कार्यक्रम चाहिँ आगुङ फेरि आगामी 77 सालमा फेरि फुलुङ्गीमा गरिन्छ, फेरि 78 सालमा खतरामा गरिन्छ। 400-500 मिटरको फरकमा छ, होइन? गत वर्षको थोरै कुरा गर्दाखेरि चाहिँ के भयो भने गुरुजी मुहिको मङ्सिमा लिङ्गेन आत्मन्द सिंह तथा मुहिको मङ्सिमा सामा पवित्र लिङ्गेन परिवार र प्रमुख अतिथिज्यूहरू खतरापा जानु हुँदाखेरि हाम्रा भक्तजनहरूलाई निकै गाह्रो भएको थियो त्यहाँ पुग्नको लागि, होइन? त्यसो भएको कारणले यसपालिको कार्यक्रम चाहिँ खतरापामा गर्ने भन्ने निर्णय भइसकेको रहेछ, होइन? त्यसपछि अर्को साल फेरि फुलुङ्गीमा गर्ने, त्यसो गरेर पालो पालो गरेर लाने भन्ने यहाँहरूको सहमति भएको सहमतिको छ। यसको मूल अर्थ चाहिँ के लिनु पर्यो भने हामीले हाम्रो यो दुइटै द्वय संस्थाहरूलाई खतरापा र फुलुङ्गीलाई दुइटैलाई एउटै रफ्तारमा एउटै गतिमा एउटै स्पिडमा यसको प्रचार प्रसार पनि गर्ने, यसको भौतिक पूर्वाधार विकास पनि गर्ने र यसको व्यवस्थापन पनि गर्ने, यसको मूल लक्ष्य चाहिँ यही मात्रै हो, अन्यथा लिनु भएन। अन्त्यमा हाम्रा भक्तजनहरू स्वदेश विदेशमा रहनु भएको छ, हाम्रो टिभी चाहिँ विभिन्न मुलुकमा हेर्ने गर्दछन्, हजुर के भन्न चाहनुहुन्छ, के जानकारी दिन चाहनुहुन्छ, कस्तो खालको सहयोग माग्न चाहनुहुन्छ? खतरापा र फुलुङ्गीलाई संरक्षण सम्बोधन गर्न र यहाँको भौतिक पूर्वाधार विकास गर्नको निमित्त यो पुण्यभूमि शान्तिभूमिलाई हामीले विश्वमा चिनाउनको निमित्त यतिखेर सम्पूर्ण किराँत धर्मावलम्बी भक्तजनहरूको काँधमा अत्यन्तै गरुङ्गो जिम्मेवारी आइलागेको छ, र त्यो काँध है त्यो जिम्मेवारी नै हो हाम्रो पहिलो भूमि खरिद। यदि त्यो क्षेत्रको भूमि खरिद गरेर त्यो संस्थालाई को त्यो क्षेत्रको भूमि खरिद गरेर त्यो संस्थागत गर्न सकेनौँ भने हामीले के सोच्नु पर्यो भने त्यो क्षेत्रको हामीले संरक्षणै गर्न सहज छैन र भौतिक पूर्वाधार विकास त कल्पना नै गर्न सकिन्। त्यसैले यो पहिलो हाम्रो जिम्मेवारी
अर्थात् यो एउटा अवसर छ, यो सौभाग्य छ तपाईँ हामी यो ऐतिहासिक काममा, यो पवित्र पुण्य भूमि खरिद गर्ने यो जुन भूमिदान कार्यक्रममा तपाईँ हामी कोही पनि नछुटौँ। हाम्रो विभिन्न ठाउँमा हाम्रो आर्थिक सदस्य हाम्रो समितिहरू हुनुहुन्छ, तपाईँ उहाँसँग जानकारी लिनुहोस्। नभएको खण्डमा यो दुइटै संस्थाका प्रति हाम्रो पदाधिकारीसँग तपाईँ प्रत्यक्ष जोडिन सक्नुहुन्छ। र तपाईँहरूलाई म सर्वप्रथम त यो दुइटै संस्थाहरूलाई संस्थागत गर्नको निमित्त, यसलाई संरक्षण गर्नको निमित्त, यसको भौतिक पूर्वाधार विकास गर्नको निमित्त चलाइएको जुन खरिद भूमिदान छ, भूमि खरिद छ, यो विषयमा तपाईँ सहभागी हुनुहोस् र यो महान ऐतिहासिक काममा तपाईँ नछुट्नुहोस्। र त्यस पछाडि मात्रै हामीले त्यस क्षेत्रको संरक्षण गर्ने र त्यहाँको भौतिक पूर्वाधार विकास गर्नको निम्ति हामी हाम्रो कार्यक्रमहरू हामी सञ्चालन गर्न सक्नेछौँ, यो कुरा हामीले बिर्सन भएन। म त्यसैले गर्दाखेरि तपाईँलाई यो आग्रह गर्न चाहन्छु र साथसाथै यो क्षेत्रलाई विकास गर्नको निमित्त र यो क्षेत्रको वास्तविकता, यो क्षेत्रको चाहिँ पूजनीयता, दर्शनीयता बुझ्नको निमित्त, यहाँको महात्म्य बुझ्नको निमित्त तपाईँहरू माघे सङ्क्रान्ति सत्याङ्ग शान्ति मकर मेलामा सहभागी हुनुपर्छ, आउनुपर्छ। र यहाँ आइसके पछाडि हामीले कार्यक्रम राखेका छौँ। माघ 1 गते बिहानै हामीले हिजै मात्रै हाम्रो कार्यक्रम सेड्युल हामीले तयार गरेको छौँ। 5 बजी बिहान माघ 1 गते 5 बजी बिहानबाटै मकर स्नान हामी खुल्ला गर्ने, हाम्रो खुल्ला रहनेछ औपचारिक तरिकाले, विधिगत तरिकाले। र मकर स्नान गर्नको जब 5 बजीबाट सुरु हुनेछ र विभिन्न मकर स्नानको क्षेत्र हामी तोक्नेछौँ, त्यसको व्यवस्थापन गर्नेछौँ। यहाँ चेन्जिङ रुमहरूको हामी व्यवस्थापन गर्न सकेसम्म लागिराखेका छौँ। र मकर स्नान गरिसकेपछि हामीले 2 ठाउँमा, पुरुषहरूलाई 1 ठाउँमा, महिलालाई 1 ठाउँमा शान्ति धुनीको व्यवस्थापन गरेका छौँ। शान्ति मकर स्नान गर्ने जो चाहिँ 5 बजी बिहानबाटै सुरु खुल्ला हुनेछ, मकर स्नान गरेपछि शान्ति धुनी ताप्ने, शान्ति धुनी तापेपछि महागुरु फाल्गुनन्दज्यूले जीवलाई 8 वर्षको उमेरमा सिमीले बेरेको पवित्र भूमिमा दर्शन गर्ने र त्यस पछाडि महागुरुज्यूले सामाजिक ग्रहण गर्नुभएको पोखरीमा दर्शन गर्ने र महागुरुज्यूले अन्तिममा चाहिँ लाम्पातेको फेदमा जुन ज्ञान समाधि गर्नुभयो, ज्ञान सिद्ध गर्नुभयो, त्यहाँ दर्शन गर्ने। त्यस पछाडि तपाईँले टिका, तरुलको टिका ग्रहण गरेर काँचो तरुलको प्रसाद ग्रहण गर्ने र त्यहाँ अरू विभिन्न किसिमको माग प्रसादहरूको व्यवस्थापन गर्ने हामी लक्ष्य राखेका छौँ, माग प्रसाद व्यवस्थापन गर्ने खतरामा। र त्यसरी नै फुलुङ्गीमा पनि विशेष दर्शनालय बनाउनुको दर्शन हामी यहाँ बनाउने लक्ष्यमा रहेका छौँ। मकर स्नान गर्ने, फुलुङ्गीमा पनि त्यसरी नै दर्शन गर्ने र काँचो तरुलको टिका ग्रहण गर्ने, काँचो तरुल प्रसाद ग्रहण गर्ने र 108 विभिन्न खाद्यान्नकोबाट बनाएको परिकार ग्रहण गर्ने र पूजा आराधना तपाईँले आफ्नो तपाईँको इच्छा, मनोकाङ्क्षा, तपाईँको चाहना के छ, तपाईँले आफ्नो स्वच्छ र पवित्र मनले माग्नुहोस्, त्यो तपाईँले प्राप्त गर्नुहुनेछ। र त्यस पछाडि हाम्रो दिउँसो औपचारिक कार्यक्रम रहनेछ र औपचारिक कार्यक्रम पछाडि साँझमा हाम्रो माग सेवा सभाहरू ध्यान तपस्यामा रहनुहुनेछ र त्यतिखेरै हामी खत्रपा र फुलुङ्गी दुई क्षेत्रमा 1,08,808 दीप प्रज्वलन गरेर हाम्रो कार्यक्रम समापन हुनेछ। तपाईँले यो कार्यक्रममा प्रत्यक्ष सहभागी भएर, यो ऐतिहासिक काममा, यो ऐतिहासिक समारोहमा तपाईँ सहभागी भएर, तपाईँले आएर यो तपाईँको आफ्नै हातले दीप प्रज्वलन गर्नुहोस्, सेवा भक्त गर्नुहोस् र यसलाई अब हामी कालान्तरमा गुरुदेवसँग पटक पटक हाम्रो माग आज्ञा भएको छ, यहाँ माङ्सेबुङमा आयोजित नजिकै रहेको हाम्रो पर्व माङ्सेबुङमा आयोजित हाम्रो यो जुन खिबेवा यवा सेवामा त्यहाँ सेवा गर्ने र अन्तिममा यहाँबाट चाहिँ
मामामा ग्रहण गरेर भक्तजनहरू आफ्नो गन्तव्यस्थल फर्किने र यसलाई तलन्तरमा यो मेलालाई लगेर सप्ताहव्यापी महामेलाको रूपमा आयोजना गर्ने हाम्रो लक्ष्य रहेको छ। हस् त, धन्यवाद छ समय दिनुभएकोमा हजुरलाई। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यो दुईटै संस्थाको बारेमा दुई शब्द राख्ने र माघे सङ्क्रान्ति सत्याङमा शान्ति मकर मेलाको बारेमा दुई शब्द राख्ने मलाई मौका दिनुभयो र यो दुईटै संस्थाको तर्फबाट, यो माघे सङ्क्रान्ति सत्याङमा शान्ति मकर मेलाको तर्फबाट र मेरो तर्फबाट मैले एकमुष्ट यहाँलाई नमस्कार चलाइन्छु। धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो फुलुङ्गी मा आयोजना हुने कार्यक्रम र खतरपामा आयोजना हुने कार्यक्रमका दुवै कार्यक्रमको संयुक्त रूपमा आयोजना अधिकारी हुनुहुन्थ्यो लोकबहादुर लिङ्देन। उहाँ विशेषतः खतरपा संरक्षण समितिका अध्यक्ष समेत हुनुहुन्छ र महागुरु फागुनन्द ज्यूले ज्ञान प्राप्त गर्नुभएको स्थल र वर्तमान गुरुज्यूले ज्ञान प्राप्त गर्नुभएको स्थलमा यस वर्ष ऐतिहासिक कार्यको सुरुवात भएको छ, जहाँ 2,00,000 भन्दा धेरै दीप प्रज्वलन हुनेछ, दियोमा बालिनेछ र विश्व शान्ति, मानव एकता र विश्वमा छरिएका सम्पूर्ण सम्पूर्ण भक्तजनहरूको लागि आप्लुङ्गेन ताङसेप अर्थात् शान्ति स्थापना गर्नको लागि एउटा गुरुज्यूको एउटा निर्देशन अनुसार कार्यक्रम हुने भएको छ। उक्त कार्यक्रममा उपस्थित भइदिनु होला। यदि यहाँ उपस्थित हुन सक्नु भएन भने यहाँले आर्थिक दान अर्थात् विभिन्न दानहरू गर्न सक्नुहुनेछ। गुरु भण्डारका लागि 108 भन्दा धेरै परिकारहरूको प्रसाद वितरण गर्ने कार्यक्रम रहेको छ। विभिन्न यहाँसँग पैसा छ भने पैसाको दान गरिदिनुहोस्, यहाँसँग के छ त्यसको दान गरिदिनुहोस्। यही जानकारी गराउँदै सम्पूर्ण सम्पूर्ण दर्शक महानुभावहरूले यतिन्जेलसम्म हाम्रो कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। साथसाथै यस टिभीलाई लाइक सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई दबाउन नभुल्नु होला। सँगै नयाँ नयाँ भिडियोहरू अपलोड गरिसके पश्चात यहाँलाई नोटिफिकेसन आउनेछ, यहाँले हेरिदिनु होला भन्दै म पनि बिदा हुन चाहन्छु। सेवा